मासोलु राउन्ड ट्रेकिङ अथवा त्यसलाई लार्के पास ट्रेकिङ पनि भनिन्छ होइन। यसको लागि चाहिँ अब खासै अब ट्रेकर्स आफू ट्रेक गर्ने मान्छेलाई चाहिँ त्यो खासै गाह्रो त्यस्तो डिफिकल्टिज ठाउँ होइन, तर अब कहीँ घरबाट त्यति बाहिर ननिस्किने अब हाई त्यति नजाने यस्तोलाई चाहिँ अब अलिक गाह्रै रुट हो त्यो पनि। मेक्सिमम हामी फाइनल डेस्टिनेसन भनेको हाम्रो 5166 समथिङ छ, अनि त्यो भएर हाइट चाहिँ हाइटको हिसाबले चाहिँ यो सामान्य नै मानिन्छ। अब ट्रेकिङमा 6000 गइन्छ, तर पनि अब त्यति आफू ट्रेकर्स अब अलिकति प्रोफेसनल ट्रेकर्सहरू नहुने घरबाट त्यति बाहिर ननिस्किने हाईमा त्यति नजाने मान्छेले चाहिँ त्यो पनि गाह्रै हुनसक्छ। अनि एउटा कुरो चाहिँ यसपालि म धेरै पटक गएँ त्यहाँ, अब अहिलेसम्म एबाउट 8-9 पटक त गइसक्यो होला, तर यसपालि मलाई नयाँ अनुभव भएको चाहिँ अहिले यो गाडीले रोड तल बिगारेको छ, त्यो भएर अलिकति हाम्रो त्यो क्याम्प चाहिँ लङ हुने रहेछ क्या, 3 दिन चाहिँ लङ हुने रहेछ। त्यसमा चाहिँ अलि हिँड्न नसक्ने मान्छेलाई चाहिँ निकै नै हिँड्नु पर्ने हुन्छ तल 3 दिन, अनि त्यहाँदेखि माथि चाहिँ क्याम्प त छोटो छोटो हुन्छ, अब त्यहाँबाट हाइट बढ्दै जान्छ, त्यो भएर अब लेग लाग्ने हाई अल्टिट्युड सिकनेस भन्छ होइन, लेग लाग्ने कुरामा चाहिँ अब यो चाहिँ मेरो एक्सपिरियन्स चाहिँ मान्छेको बडीमै भर पर्ने रहेछ क्या। जस्तै कोही अब झापा सबभन्दा होचो ठाउँबाट आउने मान्छे धरानतिरबाट आउने मान्छे हाई लाग्दैन, अनि फेरि हामी 2025 जन्मेको 4000 अब तिर त हामीले घाँस दाउरा खोजेको मान्छे अब हामीलाई 5000 पुगेपछि कहिले लेक लाग्छ, अनि त्यो भएर यो एउटा फिजिकल उसमा पनि भर पर्ने रहेछ लेक लाग्ने कुरा। अनि अर्को चाहिँ नयाँ नौलो चाहिँ अलिक केयर गर्नुपर्ने हुन्छ, अनि लगभग हाई लाग्ने मान्छेलाई चाहिँ 3000 हाई लाग्न सुरु गर्छ, 3000 गर हाई लाग्नु भनेको लेक लाग्नु हाई अल्टिट्युड नै, हामी चाहिँ हाई लाग्नु भन्छौँ, अनि 3000 लाग्न थाल्छ कसैलाई। त्यो हुँदाखेरि अब हाई लाग्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ अब हामीले फर्स्ट एड ट्रेनिङ पनि 2-3 लिइसक्यौँ, र त्यो अब सामान्य ट्रेकिङ गर्नेलाई अब ट्रेनिङ नलिनेलाई पनि थाहा हुन्छ, त्यो ट्रेनिङ हुन्छ अगाडि हाम्रो जानुभन्दा अगाडि अगाडि भन्दा नि हाम्रो अफ सिजनमा हुन्छ त्यो फर्स्ट एड ट्रेनिङ होइन, केसहरूलाई होइन गाइडलाई, अब त्यहाँ गएपछि गाइड नै लिडर हो, त्यसले सबै ह्यान्डल गर्नुपर्छ। ग्रुप बिरामी भएन के गर्ने, पोर्टर बिरामी भयो के गर्ने होइन, खानाको व्यवस्था होटेलदेखि लिएर सबै सुत्ने व्यवस्था कस्तो छ, राम्रो छ कि छैन, कुन अब त्यहाँ खाना राम्रो छ कि छैन, यो सबै, अनि ग्रुप कुन खालको बिरामी छ, डायरिया भयो अथवा फुड पोइजन भयो, अब इमिडिएटली एक्सिडेन्ट भयो, हात भाँच्यो अथवा खुट्टा मर्कायो हात मर्कायो, यसको सामान्य बेसिक नलेज हामी हुनैपर्छ। अनि त्यो भएर राम्रो राम्रो कम्पनीबाट चाहिँ अब सामान्य नलेज भएको गाइडहरू हुन्छ होला, कुनै एजेन्सीबाट कुनै गाइडहरू, अब एउटा अब टाउको दुख्दा के औषधि खाने, प्यारासिटामोल खानुपर्छ भन्ने थाहा नहुने पनि जेस मैले देखाएको छु होइन। तर गाइड भइसकेपछि हामीलाई बेसिक नलेज चाहिँ हुनुपर्छ, त्यत्रो हाईमा गइँदैछ, सी लेभलबाट चाहिँ कुहिरे आइरहेछ, सी लेभलको टुरिस्टहरू लगेर गइरहेको अवस्थामा अब त्यहाँ हाई अल्टिट्युड सिकनेस लाग्यो भने के गर्ने, अरू अरू बिराम भने के गर्ने, आदि इत्यादि सबै नलेज हुनुपर्छ। अनि अर्को कुरो गाइड भइसकेपछि त्यति मात्र होइन, हरेक कुरा जस्ट ट्रेकिङ गाइड भनेको चाहिँ एउटा सामान्य चाहिँ होइन, चाहिँ अलराउन्डर हुनुपर्छ, नेपालीमा सर्वज्ञ भन्छ नि, साइकोलोजिस्ट पनि हुनुपर्छ। जस्तै अब गेस किन रिसाइरहेछ,
अथवा ग्यासले किन खाना खाइरहेको छैन, अथवा ग्यासलाई के गर्दाखेरि मनपर्छ, ठ्याक्कै ग्यासससँग भेटेको एक दिनमा हामीले ग्यासलाई रिड गर्न सक्नु पऱ्यो क्या। यो ग्यासलाई गफ गरेको मनपर्छ कि होइन, जोक गरेको मनपर्छ कि, धेरै बोलेको मनपर्छ कि, कम बोलेको मनपर्छ कि, आदि इत्यादि, त्यही भएर सबै खुसी पारेर ल्याउनु पऱ्यो नि होइन। त्यो भएर अनि त्यो हुनु पऱ्यो। अब हिँड्दै जाँदाखेरि जियोग्राफिकल अब हरेक गुहरू सोध्न सक्छ, जियोग्राफर पनि हुनु पऱ्यो, बोटानिकल हुनु पऱ्यो, फ्लोरा फौना सबै थाहा हुनु पऱ्यो, बाटोमा सोध्छन्। अब हरेक त स्पेसलिस्ट त बन्न सकिँदैन, तर बेसिक कुराहरू उसले जस्तै हिँड्दै गयो, वाट इज द नेम अफ दिस ट्री भन्यो भने त्यो नाम त भन्न सक्नु पऱ्यो होइन, कति हाई लेभलमा त्यो पाइन्छ त्यो भन्नु पऱ्यो, चरा देखिन्छ त्यो कुन क्याटागोरीको चरा हो, त्यसलाई ठ्याक्राकै साइन्टिफिक नेम दिन सकिँदैन, तर फिन्च क्याटागोरी भयो, ड्याप्लर्स क्याटागोरी भयो, अनि फिजान्स क्याटागोरीको हो यो, फकटेल्स क्याटागोरीको हो भनेर होइन, जस्तो जनावर देखियो। यसपालि मलाई एउटा अनुभव के हो भने, एउटा फ्याउमुसा भन्दो रहेछ, त्यसलाई इङ्ग्लिसमा मामुत नाम राखेको रहेछ, तर मामुत त मेरो विचारमा मामुत भनेको अर्कै जनावर हो, एउटा ठुलो अजङ्गको मामुत हुन्छ जस्तो मलाई लाग्छ। तर हो यस्तो कुराहरू सबै थाहा हुनु पर्यो कुहिरेलाई। अब फेरि कल्चर हिस्ट्री सोच्छन्, अब गाउँ पुरानो गाउँ पुगिन्छ, अब उस्तै अब कस्टममा देखिन्छ होइन, डिफ्रेन्ट कस्टममा के हो यो टिप्टेन, अब कस्टम हो कि टिप्टेन कल्चर हो कि, अब कति लङ टाइमबाट आएको होइन, के खान्छन् के लाउँछन् लुगा खुवाइ के उब्जिन्छन् आदि इत्यादि सबै। त्यो भएर अब साँच्चीकै रियल ट्रेकिङ गाइड भनेको निकै नलेजवान नै हुनुपर्छ होइन। त्यो भएर अहिले चाहिँ अहिले जस नलेजवान गाइडहरू पनि ग्रोइङ भइरहेछ मैले देखेको। कुन उमेरको मान्छेहरूलाई चाहिँ ठिक हुन्छ यो जानले? उमेर चाहिँ ऊ ट्रेकर्स चाहिँ टुरिस्ट चाहिँ टुरिस्ट हाम्रो गेस्ट चाहिँ अब खासमा भने अब 18-40 वर्षकोलाई चाहिँ मैले चाहिँ मानेको र यसको ठ्याक्रक यस्तो नियमबद्ध यति उमेरकोलाई मात्रै यो हुन्छ है भन्ने चाहिँ अहिलेसम्म छैन, जो पनि जान सक्छ। यसपालि हामी यो लार्के पास लगभग 60 वर्षको होइन 65 वर्षको गेस्ट रिचार्डसँग गएको थियौँ, उसले राम्रै सक्यो, तर 38 मिटरमा गएपछि चाहिँ अलि जोस विराम भएको थियो, तर एक दिनमा चाहिँ अलिकति कवर गरेर हामीले सक्सेस गऱ्यौँ होइन। त्यो भएर तर एउटा चाहिँ आँकडा के बनाउँछ भने, कुनै कम्पनीले चाहिँ जस्तै गेसहरू यति यङ नै छ अथवा 5-10 वर्षको छ भने तिनीहरूको कहाँ कहाँ ट्राभल गरेको छ त्यो लिस्ट पठाउँछ क्या, अगाडि नै इन्फर्म, जस्तै कुन कुन टा कति हाई मिटर अगाडि गएको छ त्यो लिस्ट पठाउँछ क्या एउटा फर्म। अनि जस्तै 70 वर्षको 65 वर्षको 75 वर्षको बुढाबुढी छ भने उनीहरूको हेल्थको ऊ भर्न लाउँछ क्या, फिजिकल हेल्थ कस्तो छ, रोग कस्तो लाग्यो पहिले, योभन्दा अगाडि कहाँ कहाँको हो, त्यसको त्यो फर्म भरेको इस्टिमेटमा चाहिँ यो रुट गर्नु सक्छ है भन्ने अन्दाज चाहिँ लाउन सक्छ क्या। कुनै कुनै कम्पनीले चाहिँ त्यो पनि गरेको छ होइन। त्यो भएर खासै उमेरको यकिन चाहिँ छैन। मैले योभन्दा 10 वर्ष अगाडि चाहिँ 5 वर्षको बच्चालाई थोरोङ पास गराएँ। थोरोङ पास भनेको 5,500 मिटर छ होइन, त्यो चाहिँ भरिया लगाएको थिएँ त्यसलाई बोक्न, तर त्यो लगभग धेरै जसो हिँड्यो, त्यो बोक्नु परेन, टपमा पनि बोक्नु परेन, टपभन्दा तल चाहिँ अलिकति बोक्नु पऱ्यो, त्यस्तो हो। त्यो भएर खासै उमेरको